विश्वव्यापी रूपमा फैलिरहेको COVID-19 को महामारीका कारण विश्व अर्थतन्त्रमा नै प्रभाव परिरहेको छ र यसको प्रभाव नेपालको अर्थतन्त्रमा पनि उत्तिकै छ विशेषतः पछिल्लो समय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कोरोना महामारीको समयमा अर्थतन्त्रलाई चलायमान राख्नको लागि अनलाइन बिजनेस ई कमर्स र ई गभर्नेन्स जस्ता प्रस्तावहरू अघि सारेको छ र यसलाई मन्त्री परिषदको निर्णयले पनि सितानत पारित गरिसकेको छ सरकारले पछिल्लो समय आर्थिक गतिविधिलाई चलायमान राख्नको लागि संघ प्रदेश र स्थानीय सरकारहरूको सक्रियता बढाएको छ कोरोना नियन्त्रण लगायत सबै गतिविधिमा स्थानीय प्रशासन ऐन 2028 लागू गरिएको अवस्था छ त्यसर्थ सरकारले यसअघि चालू तथा आगामी आर्थिक वर्षमा 8% भन्दा माथिको आर्थिक वृद्धि दरको लक्ष्य राखिरहेको थियो तर कोरोना महामारीका कारण यो वृद्धि दर 2-3% खुम्चने भन्दै सरकारवालाहरूले चिन्ता प्रकट गरिरहेका छन् विशेष गरी अहिले वैदेशिक रोजगारमा गएका लाखौं युवाहरू स्वदेश फर्किसकेका छन् भने रेमिट्यान्सको आमदानी पनि शून्य जस्तै बनिरहेको छ कोरोनाका कारण स्वदेशमै सञ्चालित उद्योग व्यवसायको क्षेत्रमा पनि ऋणात्मक असर परिरहेको छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले भने यो अवस्थामा पनि सञ्चालन गर्न सकिने जति सबै उद्योगहरू सञ्चालनमै रहेको जनाएको छ उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगटले अहिलेको रोग र भोकसँग लड्ने समयमा कृषि खाद्यान्न दैनिक उपभोग्य वस्तु ग्यास इन्धन लगायत पेट्रोलियम पदार्थको अभाव हुन नदिने ढङ्गबाट मन्त्रालयको गतिविधि अगाडि बढिरहेको बताउनु भयो अहिले पनि कम्तीमा 6 महिनालाई आवश्यक खाद्यान्न एवं दैनिक उपभोग्य सामग्रीहरू स्टक रहेको मन्त्रालयले जनाएको छ कच्चा मालका ट्रकहरू भारतबाट या अन्य देशबाट पनि आउन सक्छन् त्यहाँका ड्राइभरहरू त्यहाँका खलासीहरू तिनीहरूको पनि अब स्वास्थ्य नियमको पालना गरिरहेको छ कि छैन उनीहरूले टेस्ट गराएर आएको छैन छ कि छैन कोरोना पोजिटिभ त छैन तिनीहरूको त्यही किसिमको हामी सबै किसिमको मापदण्डहरू राखेर त्यो उद्योगहरूलाई सञ्चालन गर्न दिइरहेछौँ यसले गर्दा अहिलेसम्म अब उद्योगहरूलाई हामी सफलतापूर्वक सञ्चालन पनि गराइराखेका छौँ र कुनै वस्तुको पनि अभाव हुन दिएको छैन हाम्रा खाद्य संस्थानका भएका जति पनि गोडाउनहरू छ सबैमा अहिले पर्याप्त मात्रामा हामीसँग अन्नाजको व्यवस्था छ हामीसँग दाल चामल तेल घिउ नुन चिनी को पर्याप्त व्यवस्था छ अहिलेसम्म हाम्रो कुनै चिजको पनि अभाव हामीले हुन दिएका छैनौँ यो पनि हाम्रो यो मन्त्रालय अन्तर्गतै पर्छ त्यसो त आर्थिक गतिविधिलाई सुचारू राख्ने उद्देश्यका साथ मन्त्रालयले अनलाइनबाट पनि ई बिजनेस ई कमर्स र ई गभर्नेन्सको प्रस्ताव अघि सारिरहेको छ यो कोरोना महामारी अघि पनि केही वर्ष अगाडिदेखि अभ्यास हुँदै आइरहेको थियो तर यसमा पनि गुणस्तरीय सामानको उपलब्धता लगायतको विषयमा समस्या देखा परिरहेका छन् विशेष गरी लकडाउनको समयमा अनलाइन नेटवर्किङबाट पनि प्रभावकारी काम भइरहेको छ स्वास्थ्य सुरक्षा अपनाउँदै यी लगायत कृषि ऊर्जा निर्माण र उत्पादनसँग सम्बन्धित नयाँ नयाँ कामहरू अगाडि बढाउनु पर्ने राज्य मन्त्री दुगटले बताउनु भयो यो रोगलाई निर्मूल पार्नु छ र कसैलाई पनि भोको बस्न दिनु हुँदैन भन्ने एउटा उद्देश्यको साथ त्यो मान्यताको साथ काम गरिरहेछौँ त्यो मान्यताको साथसाथमा हामीले देशलाई समृद्ध पनि बनाउनु छ देशलाई विकसित पनि बनाउनु छ हामी कहिलेसम्म अविकसित देशको श्रेणीमा गरिने हामीसँग कमी केही छैन हामी खालि एउटा विल पावरको कमी हाम्रो मात्रै छ अब हामी हाम्रा युवा जनशक्तिलाई हामी हाम्रो देशबाट बाहिर जान दिनु हुँदैन यही देशमा राखेर हामी हाम्रो यो अमूल्य निधि हो हाम्रो धरोहर हो यो यिनीहरूलाई यही देशमा राखेर हामी काममा लगाउनुपर्छ त्यसको लागि हामी एउटा रोडम्याप बनाएका छौँ हामी देशलाई देशमा अत्यावश्यक वस्तुहरूमा यो देशलाई हामी आत्मनिर्भर बनाउनुपर्छ यहाँका उद्योग धन्दाहरूलाई हामीले प्रोत्साहन दिनुपर्छ व्यापार बिजनेस उद्योगहरूलाई बढावा दिनुपर्छ अघि मैले भने रुग्ण उद्योगहरूलाई बन्द भइसकेका उद्योगहरूलाई हामी पुनर्सञ्चालन गराउनुपर्छ कृषिमा आत्मनिर्भर बनाउनुपर्छ यो देशलाई र सबभन्दा मुख्य छ हामी नयाँ नयाँ वस्तुको उत्पादन गर्नुपर्छ यो देशमा त्यसो त सरकारले पनि अन्य प्रयोजनका लागि खर्च गर्न नसक्ने व्यवस्था सहित सशर्त वित्तीय हस्तान्तरण मार्फत कार्यक्रमहरू पठाइने निर्णय गरेको छ सो अनुरूप सम्बन्धित मन्त्रालयले पठाएको कार्यक्रम अनुसार खर्च गर्न र संशोधन गरी अन्यत्र खर्च गर्न नपाउने व्यवस्था गरिएको छ मन्त्री परिषदको बैठकले प्रदेश तथा स्थानीय तहमा सशर्त वित्तीय हस्तान्तरण मार्फत पठाइएका कार्यक्रमहरूको प्राविधिक
कार्य सञ्चालन प्रक्रिया रिपोर्टिङ तथा तथ्याङ्क व्यवस्थापनका शर्तहरू पारित गरिसकेको छ। त्यस्ता कार्यक्रममा खर्च भएको सम्बन्धमा चौमासिक रूपमा सम्बन्धित मन्त्रालयलाई अनिवार्य रिपोर्ट बुझाउनु पर्ने र नियमित रिपोर्टिङ नगरे अर्को वर्ष उक्त सहायता रोकिन सक्ने मन्त्री परिषदको पछिल्लो बैठकले निर्णय गरेको थियो। प्रदेश तथा स्थानीय तहमा सशर्त वित्तीय हस्तान्तरण मार्फत पठाइएका कार्यक्रमहरूको प्राविधिक कार्य सञ्चालन प्रक्रिया रिपोर्टिङ तथा तथ्याङ्क व्यवस्थापनका शर्तहरू पारित गर्ने भन्ने विषय छ। यो चाहिँ सङ्घबाट सशर्त अनुदानमा गएका आयोजनाहरू परियोजनाहरू जुन शर्तमा गएका छन् त्यही शर्त बमोजिम नै कार्यान्वयन हुन्, त्यसलाई संशोधन गरेर अन्यत्र त्यसको त्यो कार्यक्रम र त्यो बजेट अन्यत्र खर्च नहोस्। दोस्रो चाहिँ त्यसरी पठाइएको रकमको प्रगति के भयो, वित्तीय प्रगति भौतिक प्रगति सबै चौमासिक रूपमा अनिवार्य रूपमा सशर्त अनुदान पठाउने सम्बन्धित मन्त्रालयलाई पठाउनु पर्ने बुझाउनु पर्ने, त्यस्ता आयोजनाहरूको नियमित अनुगमन गर्नुपर्ने र त्यस्ता आयोजनाहरूको कार्यान्वयन प्रगति नबुझाउने निकायहरू अथवा संस्थाहरूलाई पठाउने अनुदान जुन हो अर्को वर्षको निकासा अथवा त्यसपछिको निकासा रोक्न पनि सकिने भन्ने गरी यो संशोधन गरिएको। कोरोना महामारीको समयमा सानादेखि ठुला उद्योग व्यवसाय क्षेत्रमा विभिन्न समस्याहरू देखा परिरहेका छन् र यो अवस्थामा देखा परिरहेका समस्याहरूलाई सम्बोधन गर्दै अगाडि बढ्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाइरहेको छ। पक्कै पनि हो, चलायमान अर्थतन्त्रको लागि मन्त्रालय लगायत सम्बद्ध सबै निकायहरू थप गम्भीरतापूर्वक अघि बढ्नुपर्ने देखिन्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा एबिसी रिपोर्टर सपना थामी, सिंहदरबार, काठमाडौँ।